Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच तत्कालीन माओवादी र एमाले तर्फबाट मन्त्री बनेका मध्ये कसलाई हटाउने र कसलाई नियुक्ति गर्ने भन्नेमा सहमति हुन नसकेपछि मन्त्रीमण्डल पुनर्गठन लम्बिने भएको छ। मन्त्रीमण्डल पुनर्गठनबारे सोमबार बालुवाटारमा बसेको बैठक सहमतिमा पुग्न नसकेपछि मङ्गलबार दुई शीर्ष नेताबीच पुनः छलफल हुने भएको छ। सोमबार नै प्रधानमन्त्री ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई मन्त्री परिषद पुनर्गठनका सम्बन्धमा जानकारी गराउन शीतल निवास जाने तयारीमा थिए। तर अध्यक्ष दुवैबीच सहमति नभएपछि राष्ट्रपतिसँग भेट गर्न जाने कार्यक्रम रद्द भएको थियो। सहमति नजुट्नुको कारण निकटस्थ र आफन्तको संरक्षण कसरी भन्ने नै हो स्रोतले भन्यो। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री ओलीले तत्कालीन माओवादी तर्फबाट मन्त्री बनेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव, कृषि मन्त्री चक्रपाणी खनाल, खानेपानी मन्त्री बिना मगरको सट्टा नयाँ मन्त्री नियुक्ति गर्न चाहेका छन्। उनी पूर्व एमालेबाट पनि महिला बालबालिका तथा समाज कल्याण मन्त्री थम्माया थापा, खेलकुद मन्त्री जगत विश्वकर्मा, भूमि सुधार मन्त्री पद्म अर्याल, श्रम मन्त्री गोकर्ण विष्ट, सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित मध्ये केही मन्त्रीलाई पदमुक्त गर्ने योजनामा छन्। पूर्व माओवादी समूहबाट मन्त्री बनेका खानेपानी मन्त्री मगरका विषयमा सोमबार दुई अध्यक्षबीच सहमति जुट्न नसक्दा पुनर्गठनमा ढिलाइ भएको बालुवाटार स्रोतले जनाएको छ। छलफलमा ओलीले मगरलाई हटाउने, मन्त्रालय फेर्ने वा उनलाई मन्त्री परिषदद्वारा झिक्दा प्रचण्डले प्रस्तावित गरेका पूर्व एमाले तर्फका एक मन्त्रीलाई झिकेसम्मका प्रस्ताव गरे पनि प्रचण्ड सहमत नभएको स्रोत बताउँछ। मङ्गलबार फेरि छलफल गर्ने भन्दै प्रचण्ड बालुवाटारबाट बाहिरिएका थिए। स्रोतका अनुसार अध्यक्ष दुवैले निर्णायक निष्कर्ष निकाल्न नसकेका कारण मङ्गलबार पनि मन्त्री परिषद पुनर्गठनको सम्भावना न्यून भएको हो। दुई अध्यक्षले यस विषयमा थप छलफल गर्ने भनिएको छ। ओली प्रचण्डले साँझ बालुवाटारमा छलफल गर्नु अगाडि आआफ्नो निवासमा पार्टीको नेताहरूसँग थप छलफल गरेका थिए। आइतबारको पार्टी सचिवालय बैठकमा मन्त्री परिषद पुनर्गठन गर्ने सैद्धान्तिक सहमति भएको थियो। सचिवालय बैठकको उक्त कार्यदिशा अनुसार अध्यक्ष द्वय मन्त्रीमण्डल पुनर्गठन तयारीमा लागेका हुन्। प्रधानमन्त्री ओलीले सरकारको नेतृत्व गरेको 21 महिनापछि आफू नेतृत्वको मन्त्री परिषद पुनर्गठनको तयारी थालेका हुन्। संसद नेकपाकै झन्डै दुईटै मतका साथ ओलीले 2074 फागुन 3 गतेदेखि सरकारको नेतृत्व गरिरहेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा ओलीले आफ्नै सचिवालयका केही सदस्यसँग र महासचिव विष्णु पौडेलसँग छुट्टा छुट्टै आन्तरिक छलफल गरेका थिए भने प्रचण्डले कुमालटारमा वरिष्ठ नेता माधव नेपाल, प्रवक्ता नारायणकाजी श्रेष्ठ, वर्षमान पुन, जनार्दन शर्मा, चक्रपा खनाल लगायतकासँग संवाद गरेका थिए। नर्वेजियनहरूले नेपालमा सुरुङ मार्गको सम्भावित अध्ययनका लागि कार्यपत्रसहित प्रचण्ड निवासमा गरेको छलफल अगाडि प्रचण्डले वरिष्ठ नेता नेपालसँग एक्लै छलफल गरेका थिए। छलफलमा नेता नेपालले मन्त्री परिषद पुनर्गठन गर्दा पार्टीभित्रको आन्तरिक सन्तुलन मिलाउन, समावेशी बनाउन, क्षेत्रीय प्रतिनिधित्व मिलाउन, योग्यता र सक्षमतालाई समावेश गरी अगाडि बढ्ने गरी निर्णयमा पुग्ने दुवै अध्यक्षले भूमिका खेल्नुपर्ने सुझाव दिएका थिए। मन्त्रीमण्डल पुनर्गठनमा सन्तुलन मिलाउन नसक्दा फेरि पार्टीमा आफूले असहमति पत्र राख्नुपर्ने अवस्था नआओस् भन्नेमा ख्याल गरिदिन प्रचण्डलाई आग्रह गरेको स्रोत बताउँछ। प्रचण्डले नर्वेजियन टोलीसहित पार्टी नेताहरूसँगको छलफलपछि नेताहरू जनार्दन शर्मा र चक्रपाणी खनालसँग छुट्टै भेटवार्ता गरेका थिए। कार्य सम्पादन राम्रो देखाउन नसकेका मन्त्रीहरूलाई विदाई गरेर प्रधानमन्त्री ओली मन्त्रीमण्डल पुनर्गठन गर्न चाहेका छन्। यसो गर्दा उनले बहालवाला र दोहोरिने केही मन्त्रीहरूको जिम्मेवारी पनि हेरफेरको तयारी गरेको स्रोत बताउँछ। उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई राजीनामा गराई मन्त्री बनाउने योजनामा प्रधानमन्त्री छन्। उपसभामुख तुम्बा हाम्फेलाई राजीनामा गराउँदा नेकपालाई सभामुखका लागि बाटो खुल्नेछ। सचिवालयले मन्त्री हेरफेरको सैद्धान्तिक सहमति दिएपछि भने आकाङ्क्षी लबिङ गरिरहेका छन्। विदा पाउने सम्भावित सूचीमा आफ्नो नाम परेर सञ्चार माध्यममा सार्वजनिक भइरहेका मन्त्रीहरूले भने आफूलाई विदाई गर्नुपर्नेको कारण नेतृत्वले दिनुपर्ने बताइरहेका छन्। नेकपाका अध्यक्ष द्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सोमबार भेटवार्ता भएको थियो। प्रधानमन्त्री निवासमा बेलुका हुने भेटवार्तामा मन्त्री परिषद पुनर्गठनका विषयमा निर्णायक छलफल हुने बताइएको थियो। नेकपा सचिवालय बैठकले मन्त्री परिषद पुनर्गठनका लागि सहमति दिएपछि सोमबार नयाँ मन्त्रीमण्डल खाका तयार गर्न दुई अध्यक्ष भेट्न लागेका थिए। त्यसअघि दुवै तर्फबाट आन्तरिक गृहकार्य समेत गरिएको थियो। दुवै अध्यक्षले मन्त्री बन्नेहरूको सूचीलाई अन्तिम रूप दिएपछि एक दुई दिनमै मन्त्री परिषद पुनर्गठन घोषणा हुने सम्भावना
रहेको थियो। पुनर्गठनमा केही नयाँ अनुहार समावेश हुन्छन् भने केही पुरानालाई निरन्तरता दिइने बताइएको छ। सोमबार बिहान नेकपा अध्यक्ष प्रचण्डले आफ्नो निवासमा पूर्व माओवादीका नेताहरूसँग परामर्श गरेका थिए। प्रधानमन्त्रीको टिममा पनि नयाँ मन्त्री परिषदको खाकाबारे आन्तरिक छलफल भइरहेको छ। नयाँ मन्त्रीका लागि घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, छविलाल विश्वकर्मा, जनार्दन शर्मा, देवेन्द्र पौडेल, प्रभु शाह, पम्फा भूषाल, यज्ञ राज सुनवार, बसन्त निवाङ लगायतको नेताहरूको नाम चर्चामा छ। स्रोतका अनुसार उद्योग मन्त्री मातृका यादवको ठाउँमा हटाएर उनको स्थान प्रभु शाहलाई जिम्मेवारी दिने र महिला बालबालिका मन्त्री थम्मया थापालाई हटाएर उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई मन्त्री बनाउने विषयमा छलफल भइरहेको छ। अन्य मन्त्रीका विषयमा पनि गृह कार्य भइरहेको स्रोतको दावी छ। नयाँ टिम बनाएर नयाँ ढङ्गले अघि बढ्ने तयारीमा रहेका प्रधानमन्त्री ओलीको निजी सचिवालय परिवर्तन गरिसकेका छन्। आइतबार बेलुका बसेको पार्टी सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले नयाँ मन्त्रीमण्डलको खाका तयार गर्न आफू लागेको र छिट्टै घोषणा हुने बताएका थिए।